दर्शकमी नमस्ते प्राइम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल आज फागुन एक गते फागुन एक गते भनेपछि त्यसै पनि नेपालीहरूको मानसपटलमा एक किसिमको तस्विर नाचेर आउँछ जसले थुप्रै दर्दनाकका चित्रहरू पनि देखाउँछ र नयाँ नेपालको एउटा त्यो बाटोतर्फ पनि मान्छेलाई कल्पना गर्न बाध्य बनाउँछ तर आजको यो दिनमा आइपुग्दा त्यो कल्पनाशीलता जो नेपालका बारेमा परिकल्पना गरिएको थियो जो नेपाललाई सुन्दर बनाउने नयाँ नेपाल बनाउने भनेर केही शक्ति अथवा भनौँ तत्कालीन माओवादीले जो जनयुद्ध भनेर सुरु गरेको थियो सशस्त्र युद्ध हामी भन्ने गर्छौँ माओवादीले आफ्नो भाषामा जनयुद्ध भन्ने गर्छ त्यो जनयुद्ध सुरु गरेको आज अठाइस वर्ष पुरा गरेर उनान्तिसौँ वर्षमा प्रवेश गरेको छ र आजैबाट माओवादीको विधान सम्मेलन पनि सुरु हुँदैछ तर नेपाल र नेपालीका निम्ति माओवादीले सुरु गरेको उसकै भाषाको जनयुद्ध र सबैले भन्ने गरेको सशस्त्र युद्ध यो नेपाल र नेपालीको निम्ति वरदान भयो या अभिशाप भयो यो सशस्त्र युद्धले नेपाललाई कहाँ पुर्यायो यदि यो युद्ध नभएको भाय भए आज शासनका हिसाबमा र विकासका हिसाबमा हामी कहाँ पुग्थ्यौँ मूलत यी प्रश्नहरू आज उठेका छन् र यी प्रश्नहरूको समीक्षा गर्ने आज हाम्रो प्रयास छ र यसको निम्ति इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई धन्यवाद अब यो फागुन एक गते दुई हजार बाहन्न साल तत्कालीन माओवादीले चालिस बुधे माग राखेर रा, तत्कालीन सरकारसँग असन्तुष्टि प्रकट गर्दै आजबाट युद्ध सुरु गरेको अठाइस वर्ष पुरा भएछन् त्यो माओवादी पटक पटक सरकारमा पनि पुग्यो अब यो बिचमा शान्ति प्रक्रिया भए विस्तृत शान्ति, शान्ति सम्झौता भए त्योभन्दा अगाडि बाह्र बुते सम्झौता भए विभिन्न कुराहरू भए त्यो युद्धको नेतृत्व गर्ने व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड आज पनि हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ म निष्कर्ष चाहन्छु सुरुमै यो सशस्त्र युद्ध नेपालको निम्ति वरदान भयो कि अभिशाप भयो अब यो विषयमा कुरा गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने फागुनको महिना नेपालको क्रान्तिको एउटा महत्त्वपूर्ण महिना हो भन्ने बुझ्नुपर्छ त्यही फागुन एक दुई हजार सातका दिन दिल्लीमा नेपाली कङ्ग्रेस दिन, दिन आ, के अरे चाहिँ राजा र राणाहरू बिचमा त्रिपक्षीय सम्झौता हुँदै थियो आजको दिन त्यो दिन पनि महत्त्वपूर्ण छ है फागुन सात त्यसको सात दिन पछाडि यहाँ चाहिँ परिवर्तनको घोषणा भयो राजा त्रिभूणबाट र पछिल्लो समयमा आएर जुन माओवादीले केही माघहरू चालिस बुधाका माघहरू राखेर रा, शेरबहादुर त्यस बेला प्राइम मिनिस्टर थिए र उनीहरूसँग चाहिँ माघ राखेर चाहिँ एउटा मुभमेन्ट सुरु गरेको अवस्था आजबाट मुभमेन्ट सुरु गरे तिमीले हाम्रा मागहरू पुरा गरेनौ त्यसैले अब हामी आन्दोलन सुरु गर्छौँ अब तपाईँले सोधेको क्वेसनमा सुरुमै म विषयमा प्रवेश गराउँछु त्यो के हो त भन्दाखेरि त्यो माग उसले राख्यो चालिस बुधे त्यो चालिस बुधेमा मागहरू के थिए त र ती मागहरू आजका दिनमा तिन पटक प्रचण्ड प्राइम मिनिस्टर भएको अवस्था र अहिले पनि एक्जिस्टिङ प्राइम मिनिस्टर र एकचोटि संविधान सभाबाट चाहिँ निर्वाचित भएर संविधान निर्माणको जिम्मेवारी लिएका पनि बाबुराम बाबुरामबाटै माओवादी के तर्फबाट त चार पटक माओवादीको प्राइम मिनिस्टर भइसकेको अवस्था र अहिलेसम्म चौध पन्ध्रवटा गभर्मेन्टहरू फर्मेसन कन्टिन्यू भइरहेको अवस्थामा करिब करिब सबै सरकारमा कुनै न कुनै रूपले प्रवेश गरेको अवस्था विभिन्न पोर्टफोलियो खास गरी तेस्रो ठुलो शक्तिको हैसियतले महत्त्वपूर्ण कहिले प्राइम मिनिस्टर र महत्त्व उप प्रधानमन्त्री र गृह लगायत अन्य मन्त्रीहरू मन्त्रालयहरू चाहिँ लिएको अवस्था अर्थलीय लगायत त भनिसकेपछि अब हामीले दुई चारवटा कुरा हेर्नु पऱ्यो त्यो आन्दोलन के को लागि भएको थियो त हाम्रा चालिसवटा बुदा छन् ती मुदाहरू माघ पुरा भएनन् भने हामी आन्दोलन गर्छौँ र ती बुदाहरू चाहिँ अब आफू सत्तामा आइसकेपछि उसले त्यसको कारणमा के कति काम गर्यो त अब हामी त्यो हेर्छौँ त्यो हेऱ्यौँ भने मात्रै त्यसको नतिजा त्यसले सफल भयो कि असफल भयो कि त्यो कुन पोजिसनमा छ उसले सफल हुनुको लागि के के, के गर्नुपर्छ भन्ने कुरा पत्ता लाग्छ जस्तो नम्बर एकमा नाइन्टिन फिफ्टीको ट्रिटी खा खारिजको कुरा गराएको छ इन्डियासँगको र समस्य समस्या के हो त भन्दाखेरि mm -hmm. माओको नामले स्थापना भएको ना पार्टी दिल्लीमा बस्न पुग्यो सबैभन्दा ठुलो समस्या त्यो पो माओको नामै सुन्न नपाउने नचाहने इन्डियाले कसरी माओको नामै स्थापना भएको पार्टीलाई त्यसको सङ्गठन गर्ने त्यहाँनिर रा, राख्यो त्यहाँ संरक्षण दियो ट्रेनिङ दियो हतियार दियो कसरी त्यो गर्यो म त वास्तवमा यो कि अझै मैले यसको एन्सर पाउन सकेको छैन कसरी विश्वास दिलायो जबकि माओवादीहरू इन्डियामा लामो समयदेखि शस्त्र सङ्गठन दुईवटा माओवादी बिचमा तालमेल भयो भने के हुन्छ त्यो यो जोसँग उसले उन्नाइस सय पचासको सन्धि गरेको हो त्यो सन्धि खारेज गर्नुपर्छ भनिरहेको छ र उही शरण लिएर बसेको छ अनि तपाईँलाई गोर्खा भर्ती केन्द्र खारेज गर्ने टनकपुर सन् सन्धिहरूका कुराहरू छन् है अब धेरै खारेज गर्ने धेरै कुराहरू छन् कम्तीमा नौवटा बुदाहरू चाहिँ बोर्डरमा फेन्स लगाउने सीमा बार तार बारका कुराहरू सुरक्षा रेखाका कुराहरू छन् यी चिजहरू जुन इन्डियासँग प्रत्यक्ष रूपले सरकार राख्ने विषय छन् त्यस्तो विषयलाई उठाएको मुद्दा उठाएको पार्टी त्यहाँ गएर कसरी बसिरहेको छ त्यो चिज एउटा भारत विरुद्धको भुण एउटा भुण। भावना त उसले जागृत गराएको थियो उसको कामै चाहिँ भारत विरुद्ध या सन्देशहरू फैलाउने त्यही त्यो उसको चाहिँ होइन त्यो चिज त थियो माग पनि राखियो तर अब हामी त हेर्छौँ नि त त्यसमा भएका नोवडा बुदाको कारणमा के कति काम गर्यो उन्नाइस सय पचासको सन्धि खारेजको विषयमा के भयो अन्य शर्तहरूमा के भए फेन्स तारबार लाउने विषयमा के भए होइन गोर्खा भर्ती केन्द्र केन्द्र के, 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 के थुप्रै कुरा अब तपाईँलाई त्यो नौवटा पोइन्ट बाहेक अरू गर्न सकिने केही कुराहरू छन् त्यो पार्टीले जस जसबाट म आशा गर्थेँ त्यत्र सत्र अठार हजार मान्छे मारिए भनेर भन्नुहुन्छ तपाईँ त्यत्रो भौतिक क्षति भन्नुहुन्छ वास्तव नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठुलो आन्दोलनको रूपमा म त्यसलाई लिन्छु किनभने त्यसमा भौतिक क्षति र मानवीय क्षतिको दृष्टिकोणले सायद त्यस्तो आन्दोलन हिजो पनि भएको थिएन सात सालमा त्यस्तो भएको थिएन हेर्नुहोस् र भोलि पनि सम्भव हुँदैन होला तर त्यत्रो ठुलो मोमेन्ट दस वर्षसम्म सृजना भएको मुभमेन्टबाट प्राप्त उपलब्धिहरूको कारणको दिशामा अहिले तिनवटा उपलब्धि संहिता धर्मनिरपेक्षता र गणतन्त्रका कुराहरू त्यो विषयले मात्रै अब हामी सन्तुष्ट रहने अवस्था जंदा नै जनताहरू जनताले हेर्ने उसले भित्री कुराहरू गरेको कु। जस्तो सत्ताइस नम्बर बुदाको तपाईँलाई व्याख्या गर्छु ल्यान्ड सुड बी कन्सपेन्ट जग्गाहरू बढी भएको जग्गाहरू खोसिने छ र त्यो चाहिँ गरिब किसानलाई बाँडिनेछ जो चाहिँ ल्यान्डलेस छन् जो होमलेस छन् तपाईँलाई प्रत्येक व्यक्तिलाई रोजगारीको ग्यारेन्टी गरिनेछ काम गर्न नसक्ने मान्छेलाई चाहिँ बेरोजगारी भत्ता उपलब्ध गराइनेछ उन्तिस नम्बर दफा धारामा एकतिस नम्बरमा जो होमलेस छ त्यसलाई चाहिँ पुनर्वासको व्यवस्था चा, गरिनेछ एकतिस नम्बरमा डिमान्डको बत्तिस नम्बरमा गरिबी किसानलाई लोनबाट मुक्त गरिनेछ र कृषि विकास ब्याङ्कबाट लिएका ऋणहरू सबै क्यान्सल गरिनेछ खारिज गरिनेछ सबैलाई नि शुल्क फ्री साइन्टिफिक Uh, स्वास्थ्य र एजुकेसन चाहिँ फ्री उपलब्ध गराइनेछ सबै मान्छेको लागि भ्रस भ्रष्टाचारीलाई अन्त्य गरिनेछ स्मग्लिङलाई चाहिँ ब्ल्याकमेलिङ ब्राइबरी यस्ता खालको प्र्याक्टिसहरूलाई टोटल बन्द गरिनेछ मिडलम्यान बिचौलियाहरूलाई कारवाही गरिनेछ पुरा इलिमिनेट गरिनेछ हटाइनेछ त्यही यस्तै यस्तै यो बुधा थियो पैँतिस नम्बर र यो बुधा थियो उन्चालिस नम्बर यसरी चाहिँ सत्ताइस उन्तिस एकतिस बत्तिस पैँतिस र उन्चालिस नम्बरका जुन पोइन्ट्सहरू बुधाहरू छन् ती बुधाको यी बुधा त हामी लागू गर्न सक्थ्यौँ नि त यी बुधा त माओवादीले आज स्मरण पनि गर्नु पर्यो आजको दिनमा समीक्षा गर्नु समीक्षा गर्नु हामीले के भनेर चालिस बुधा सरकारलाई बुझाएका थियौँ र त्यसपछि हामीले के गर्यौँ र आज हामी कुन अवस्थामा छौँ भनेर तपाईँले पढेर केही महत्त्वपूर्ण बुधा सुनाउनु भयो मलाई त एउटा पनि लागु जस्तो लागेन अब तपाईँलाई त्यही त्यही चिज हो मैले खोज्ने भनेको इतिहासको विद्यार्थी भएको हुनाले त्यो एउटा मुमेन्ट तपाईँले सृजना गर्नु यिनै मागको लागि Mm -hmm. जनता तपाईँसँग तपाईँको पछि लागेको भनेको यो सत्ताइसदेखि अरू अगाडिका कुरा छोडिदिउँ भारतसँग सम्बन्ध कुरा छोडिदिउँ तपाईँले गर्नुपर्ने कुरा सत्ताइस उन्तिस एकतिस बत्तिस पैँतिस र उनन्चालिस यो पाँच छवटा बुनाको बारेमा त अब इतिहासका विद्यार्थीहरूले त कोइसन गर्ने भयो नेपाल जनताले हामीले क्वेसन गर्नुपर्छ कि पर्दैन र पटक पटक तपाईँ सरकारमा हुनुहुन्छ प्राइम मिनिस्टर चार चार पटक तपाईँ भन्नु अहिले पनि एक्जिस्टिङ प्राइम मिनिस्टर हुनुहुन्छ यो कारण गर्नुको लागि यी बुदाहरू कारण गर्नुको लागि तपाईँ के निर्णय गर्नु सक्नु तत्काल गर्नु पर्छ पर्छ पर्ने विषय हो कि होइन यो तर्फै स्वयं माओवादीको ध्यान छ जस्तो लाग्दैन उसले त आफ्नो ध्यान वि अन्तै छ उसको ध्यान अब तपाईँलाई यो चिज भयो र हामीले ल्याएका महत्त्वपूर्ण उपलब्धिहरू भन्ने विषयहरू गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता यसलाई हामी मेजर हाम्रा उपलब्धि मान्छौँ होइन हो वास्तवमा केही कुरा भएको छ यसको मतलब हामी यो नभनौँ कि हामीले चाहिँ यहाँ आएर टेलिभिजनमा आएर तपाईँलाई नेगेटिभै मात्रै हामी कुरा एउटा महत्त्वपूर्ण त्यो पनि उपलब्धि हो कि होइन भन्नेमा प्रश्न छ जस्तो यहाँले संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहभागितामूलक जो हामीले भन्यौँ त्यो पनि आफैमा उपलब्धि हो कि होइन माओवादी लगायत यो बैसठी त्रिसठीको आन्दोलनमा सहभागी अथवा माओवादीको यो अभियानमा सहभागी भएकाहरूले त्यसलाई उपलब्धि मान्लान् mm. तर अर्को पक्ष पनि त यो देशमा छ नि यदि त्यो उपलब्धि हो भने त्यसले देश र जनताको निम्ति केही दिएको हुनुपऱ्यो नि जनताको जीवनस्तरमा केही सुधार आएको हुनुपऱ्यो नि देशको विकासमा त्यसका इन्डेक्सहरूले राम्रो सङ्केत गरेको हुनु पऱ्यो नि त्यो त केही पनि छैन भनेपछि ती उपलब्धि हुन् कि होइनन् यसमा पनि बिग क्वेसन छ अब यस्तो संहिता उपलब्धि हो कि होइन त्यो गणतन्त्र उपलब्धि हो कि होइन देयर इज बिग क्वेसन अगाडि म एउटा कुरा के भनौँ भने के कुराहरू चाहिँ पोजिटिभ जस्तो देखिन्छ जस्तो भनौँ अहिले पछिल्लो समयमा निर्वाचनहरूमा एकदम फेयर प्र्याक्टिसेस धेरै हुन थाल्यो एकदम त्यो गर्दा गर्दै होला है निर्वाचनमा नतिजाहरूलाई स्वीकार गर्ने अनफेयर प्र्याक्टिस धेरै कम भएको छ केही हुन खोज्याएको थियो अब बिस्तारै हुँदैछ मिडिया यति सशक्त भएको छ मिडिया त्यहाँ न उर्लिने बित्तिकै तपाईँलाई त्यो सिस्टमै ध्वस्त हुने खालको कु। जनताहरू कन्सियस छन् अब अहिले तपाईँलाई भोटिङ गर्दा गर्दा जनता कस्तो भन्दा तपाईँले यस्तै मागहरू सुन्दा सुन्दा वाक्क भएर भालेन्दुर आउने हर्कसाङमा आउने गोपाल आउने के के आउने रवि आउने यो चिजहरू के हुन् त भन्नुहुन्छ भने एक किसिमको विद्रोह एब्रड तपाईँलाई विद्रोह अब ठुला पार्टी तिमीहरू चाहिँ हेरिसक्यो कति वर्ष भयो तपाईँले संविधान सबैभन्दा ठुलो समस्या तपाईँले कहाँनिर क्रिएट गर्नुभयो त भन्दाखेरि पहिलो संविधान सभामा छ छ वर्ष टाइम लगाएर छ सय एकजना मान्छेले संविधान निर्माण गर्न सकेको हो कि होइन त्यसपछि तपाईँले दोस्रो संविधान सभा गर्नु पऱ्यो नेपालीले कत्रो क्षति उठाउनु पर्यो त दुई दुईचोटि संविधान सभाको निर्वाचन त्यत्रो ठुलो एउटा अजङ्गको तपाईँले संविधान सभाको माग गर्ने सरकारको प्रधानमन्त्री डक्टर बाबुराम भट्टराई स्वयं आफै आफै संविधान बनाउन नसकेर संविधान सभा विघटन गर्ने आफै अब तपाईँलाई त्यो दिन म यहाँ बानेश्वरमा नै आएको छु के छ त्यहाँको परिस्थिति त्यो दिन तपाईँलाई संविधान निर्माणको अन्य गतिविधि केही भएको भए त्यो दुईवटा ग्रुप बिचमा झडप हुने पनि अब हजारौँ मान्छे मर्नुहोस् अवस्था त्यो जातीय युद्धको अवस्था आइसकेको थियो तपाईँले सोह्रवटा तपाईँले आदिवासीहरूकातिर ब्राह्मणहरूकातिर खर क्षेत्रीहरूका अब हेर्नु त त्यो अवस्था सिर्जना भइसक्यो सोह्रवटा तपाईँलाई चाहिँ राज्यको कुरा हो त्यहाँ गर्छ आ सातवटाले आज तपाईँको करङ माचिसक्यो तपाईँ थाम्न नसक्ने हुनुहुन्छ त भनिसकेपछि यो चिजहरू तपाईँले धेरै कुराहरू काल्पनिक जस्तो एउटा उपलब्धि के हो त भन्नुहुन्छ भने गणतन्त्र गणतन्त्रको बारेमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ अब के हो त भन्दाखेरि सात सालदेखि जति पनि क्रान्ति परिवर्तनहरू भए त्यसमा राजाहरू पनि धेरै दोषी छन् है राजाहरूले कसरी लानु पर्थ्यो सात सालमै त्रिभुवनले तपाईँलाई जुन आश्वासन दिएका थिए जनताले निर्वाचन गरेको संविधान सभाले चाहिँ बनाएको संविधान अनुसार चाहिँ यो देशको शासन चलाउँछु है म भनेको मान्छे सात सालमा अन्तरिम संविधान बनाएर त्यसलाई गर्दै सत्र साल घट्ने रा। राजा राजाविधान धेरै लोकप्रिय राजा मान्थे तर तिनी पनि तिनले तिनको घटना त हामीलाई थाहा छ नि त इतिहासमा हामी पढ्छौँ नि त कति मान्छेको हत्या गरिएको छ हेर्नुहोस् उहाँ नदीका किनारमा आन्दोलन गरेर कोसी गण्डकीतिर लगेर मान्छे थुप्रै मान्छे मारिएका छन् त पछिल्लो अब रप... मान्छे मारे मा थुप्रो मान्छे त्यसको लिस्ट अब तपाईँलाई सम्झाउनुहोस् त अब यो ओखलडुङ्गा काण्डको तपाईँलाई भन्नु है अब अरू तपाईँलाई चाहिँ अब कम्युनिस्टहरूको इसारामा निर्देशनमा एकदमै एकदम राजा वीरेन्द्रको समयमा मारिएका मान्छेको सूची तपाईँलाई म सहयोगको सङ्ख्यामा उपलब्ध गराउन सक्छु राजा वीरेन्द्रको समयमा मारिनु एउटा कुरा हो स्वयं राजाले निर्देशन दिनु फरक कुरा हो होइन यसो त्यो बेला चाहिँ पञ्चायतको संविधानले राजालाई सर्वो सर्वोच्च सर्वोच्च सर्वो स्थानमा राखेको थियो सुप्रिम संविधान उनले खारिज गर्न सक्थे बनाउन सक्थे होइन अलिअलि र उनले राजा वीरेन्द्र त नेता राजा उहाँले त मजाले डेमोक्रेसी दिनुभयो यसो छ यसो छ सर्वोच्चले त्यस्तो खालको निर्णय गरिसकेपछि पनि राजाले त्यसलाई माफी मिना दिन सक्ने अवस्था छ र सुरुमै पनि त्यसलाई कारवाही नगर भन्दा जे पनि गर्न सक्थ्यो राजाले त्यो यस्तो अथोरिटी हो त्यो राजाले जे पनि गर्न सक्छ ठिक छ त्यो हामी गरौँला तर मैले यहाँले सुरुमै सोधेको थिएँ नि अब यहाँले जो माओवादीको यो समीक्षा गरिरहँदा म भन्दैछु त्यो कुरा यो जनयुद्ध या सशस्त्र युद्ध नेपाल र नेपालीको निम्ति वरदान भयो कि अभिशाप भयो अब तपाईँलाई यसमा धेरै कुराहरू अब गणतन्त्रको विषयमा अहिले पछिल्लो समयमा त आठ वर्ष पनि बित्ता नबित्दै अब आजैबाट होला सायद गणतन्त्र विरोधी आन्दोलन गणतन्त्र राजा ल्याउने आन्दोलन अब आज सशक्त रूपमा चल्दैछ भन्ने कुरा आएका छन् यति छिटो बेला भएको थिएन राजा ज्ञानेन्द्रले शेरबहादुरको उन्नाइस उन्साठीको सरकारलाई अपदस्त गरेर एकसट्ठीको सरकार फेरि पनि आउँदाखेरि त्यसलाई माघ उन्नाइस गते चाहिँ अपद गरेर माघ बिस गतेबाट राजा ज्ञानेन्द्रले सरकार बनाए आफ्नै अध्यक्षतामा कीर्ति विष्ट र तुलसी गीतलाई उपप्रधान बनाएको उपाध्यक्ष बनाएको होइन त त्यो घटनाको सेलाउँदा नपाउँदै अब यो एउटा परिवर्तन त भयो अब यो भइसकेपछि मेजर कुरा त जुन सोधेको कुरा छ अब यो सङ्घीयताका विषयहरू गणतन्त्रका कुराहरू र धर्मनिरेचता धर्मनिरपेक्षताको विषयले अब धार्मिक एउटा कस्तो को अवस्था भइरहेछ हामी धर्म के मान्ने मान्छे हो त भन्दाखेरि काठमाडौँको रत्नपार्कमा आज दुई दुईवटा मस्जिदहरू छन् त्यो ठाउँमा के अरे चाहिँ मुसलमानको बस्ती राम्रो ठुलो भएर होइन त्यो त्यो भनेको चाहिँ हामी हिजोदेखि नै आज जान्न सहेको सर यो युद्धले देशलाई हित गरेको अहित गऱ्यो अब यो देशलाई अब त्यसमा मारिएको मान्छेहरूको सङ्ख्या हामीले हेर्छौँ अब घाइते पनि अझै पनि धेरै मान्छेहरू कहिले कहिले त यो के अरे चाहिँ मलाई पचास हजार नभएर मेरो जिउभरि छर्राहरू बसिरहेको छ मैले निकाल्नु पाएँ निकाल्न पाइनँ भनेर टेलिभिजनहरूमा युट्युबहरूमा हेरेर पनि हामी पा पाइरहेछौँ र मेन कुरा के हो त भन्दाखेरि अब अहिले जस्तो कुरा गर्दाखेरि का सङ्घीयताको कारण कुरा है सङ्घीयताको कारणमा जुन समस्या आएको छ जुन चिज हामी भन्थ्यौँ त्यो एकदमै सबैभन्दा राम्रो चिज ल्यायौँ त्यो ल्याउने चिज नै तपाईँले हामीले गलत हामीले उपयोग गर्यौँ जसले गर्दा समस्या भइरहेको छ विश्वमा जति पनि सङ्घीय राज्यहरू छन् ती सङ्घीय राज्य के छ भने सङ्घ र प्रदेश हुन्छ हामीले hmm. तिन तको सरकार बनाउने गरेर प्रदेश अन्तर्गत स्थानीय तह र जिल्लाले नराख्यो त्यसलाई बेग्लै सरकार बनायौँ जसले गर्दा आज त्यो कारणको दिशामा तपाईँले कन्फर्टेसनको स्थिति छ सङ्घ र प्रदेश बिचमा द्वन्द्व प्रदेश र स्थानीय स्थानीयको बिच द्वन्द्व अझै पनि अब आज पनि तपाईँले हेर्नुहुन्छ यहाँनिर बाल सशस्त्र युद्धले देशलाई फाइदा गरेन अब हामी मात्रै गर्यो यो अभिशाप भयो हाम्रो अहित मात्रै गर्यो अब तपाईँलाई पछिल्लो समय हिजै मात्रै तपाईँ निर्णय हेर्नुहोस् सत्र खरबको बजेट सत्र खरब तिरानब्बे अरबको बजेट थियो अघिल्लो वर्षमा अब त्यो हिजो यो चोटिको वर्षमा तपाईँले सत्र खरब त्रिपन्न अरबको बजेट चाहिँ निर्माण भएकोमा हिजो घटाइयो फेरि अब सबै एक्सपेक्टेसन तपाईँका चाहिँ अब कम भयो पन्ध्र खरब दुई खरब चाहिँ तपाईँलाई बजेट को अब विदेशीबाट लोन लिने तत्कालिक अवस्था भयो सरले चाहिँ अहिलेको तत्कालिक अवस्था भनिरहनु भएको छ मैले जान्न चाहेको कुरा के हो भने पटक पटक सुधिरहेको छु यो बाहन्न सालदेखि जो माओवादीले गरेको युद्ध हो नि यसले देशलाई कहाँ पुर्यायो राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा मात्रै हो मैले यो शब्द सुन्न चाहेको छु कि अब तपाईँलाई राम्रो हो कि नराम्रो हो भन्दा राम्रो कुरा राम्रा छन् हेर्नुहोस् चालिस बुद्धि मैले पढेको कारण त्यही हो कुरा राम्रा छन् युद्धले जो परिणाम ल्यायो आज देशलाई जुन अवस्थामा पुर्यायो अब तपाईँलाई यो युद्ध नभएको भए हामी झन्डै अगाडि छलाङ मारेर पुग्थ्यौँ कि युद्ध नभएको भए एउटा इतिहासको एउटा कालक्रममा केही कुराहरू आएका हुन्छन् आउँछन् होइन तिनीहरूलाई हामीले इग्नोरै गर्न सक्ने अवस्था हुँदैन अब यदि यो नभएको हुन्थ्यो भने हामी के अवस्थामा हुन्थ्यौँ त भन्नुहुन्छ भने अब त्यो राजा राजाविरुद्धमा आन्दोलन हुँदैन थियो होइन अब राजा विरुद्धमा राजतन्त्रको विरुद्धमा गणतन्त्रको लागि आन्दोलन पनि हुँदैन थियो र एउटा मुभमेन्टले एउटा चाहिँ गति लिने अवस्था हुन्थ्यो र अवस्थामा हुन के हुन्थ्यो सडचालिस सालको संविधान सम्भवतः अहिलेसम्म कन्टिन्यू गरेको अवस्था हुन्थ्यो माओवादी बिचमा नआएको अवस्था भयो भने सडचालिसको संविधान निरन्तर हुन्थ्यो त्यस बेलाको अवस्था भनेको चाहिँ के अरे चाहिँ राजालाई चाहिँ सीमित अधिकार मात्रै दिने र संसद र सरकारमा सर्वोच्च शक्ति रहने त्यो व्यवस्था थियो सार्वसत्ता जनतामा रहने भन्ने व्यवस्था त्यसले गरेको थियो र त्यसमा धेरै ठुलो परिवर्तन आउन सक्ने अवस्था विकासका हिसाबले हामी अब विकास युद्धले विकासको गति रोक्यो या तीव्र बनायो विकासले तपाईँलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने ठुलो क्षति भौतिक क्षति हामीले बेहोरेका छौँ पुल पुलेसा टेलिफोन टावरहरू एयरपोर्ट टावरहरू थुप्रै घटनाहरू बाटो सडकहरू र उसले के बनायो त्यो माओवादीले भन्दाखेरि तपाईँलाई एउटा कुरा मैले सम्झाउँछु अब त्यस यसै बिचमा मैले च्याटो सम्झेँ यो दस वर्षको युद्ध अन्त्य हुने बित्तिकै प्रसङ्गको एउटा स्टेटमेन्ट तपाईँको टेलिभिजनमा बन्ने गर्छ दस वर्षमा नेपाललाई दक्षिण एसियाको एक नम्बर देश त बनाउँछौँ बनाउँछौँ अझै पनि प्रसन्न भइरहेको छ तपाईँको टेलिभिजनमा र भनेर भनेको अवस्थामा र पछिल्लो समयमा आफै सत्तामा लामो समयसम्म समय बसेको र कन्टिन्यू बसिरहेको अवस्थामा त्यो चिज चाहिँ पुरा भयो कि भएन दस वर्षमा हामी नेपाल दक्षिण एसियाको एक नम्बर मुलुकमा बन्यौँ त पुग्यौँ त आर्थिक रूपले आज तपाईँलाई चाहिँ शिक्षा स्वास्थ्य रोजगारीको अवस्था के छ हाम्रो जीवन नेपालीको जीवनस्तर के छ उसले प्राप्त गर्ने आम्दानी के छ होइन भौतिक विकास निर्माणको अवस्था के छ र आज तपाईँलाई चाहिँ जुन नेगेटिभ एउटा परिस्थिति काण्डै काण्डको सुन mm. काण्ड के अरे चाहिँ घोटालै घोटाला yeah. आर्थिक रूपमा सम्पन्न हुने क्रममा भुटानी यो यस्तो मुलुक बन्यो तपाईँलाई कहिल्यै नभएको इतिहासमा कहिल्यै नभएको भुटानी शरण नेपाली नागरिकलाई तपाईँलाई चाहिँ भुटानीमा तपाईँ सर्टिफिकेट दिनुहुन्छ तपाईँ आफै उप प्रधानमन्त्री तपाईँ आफै गृहमन्त्री यो समूहको तपाईँलाई यो स्वयं नेपाल बदल्छु भनेर युद्धको सुरुवात गर्ने माओवादी नेताहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ उनीहरूको जीवनशैली सा बाहुन्न साल अगाडि कस्ता थिए युद्धका दौरान उनीहरू कस्ता थिए बैसठी त्रिसठी पछि उनीहरू कस्ता भए आजको बाटो उनीहरूको विधान सम्मेलन पनि चल्दैछ विधान सम्मेलनको बाहिर हेर्नु होला भने गाडी एक सय एक देखिन्छ नेताहरूका कोटहरू लुगाहरू हेर्ने हो भने यसको अर्थ नेताहरू जस्ताको त्यस्तै हुनुपर्छ भन्ने होइन आज उनीहरूमाथि भ्रष्टाचारको आरोप छ आलिसान महलमाथि प्रश्न छ उनीहरूले चढ्ने गाडीमाथि प्रश्न छ विदेशी ब्याङ्कहरूको नीति गर्नुपर्छ भन्ने प्रश्न उठेको छ अन्य दल र दलका नेताहरूको आज समीक्षा नगरौँ आज माओवादी नेताहरूको जसले चाहिँ यो देश बदल्छौँ हामी जनताको जीवनस्तर सुधार गर्छौँ भनेर जसले युद्ध सुरु गरे हजारौँ मान्छेहरू मारिए तिनीहरूको अवस्थालाई कसरी हेर्नु अब यो मोमेन्टलाई म कम्युनिस्ट त्यसमाथि माओको विचार लिएर हिँड्ने मार्क्सले हिँडेको माओको विचार लिएर हिँड्ने पार्टी र पार्टीका नेताहरूले म के ठान्छु भन्दाखेरि उनीहरूको मागले पनि यो देखाउँछ त्यो त्यो आन्दोलन भनेको सामन्तवादको विरुद्धमा यो आन्दोलनको चालिस बुद्धि मागले पनि के भन्छ सामन्तवादको विरुद्धमा पुँजीपति पुँजीवादीहरू जो चाहिँ समाजमा एउटा ग्रिप बनाएर अड्डा जमाएर बसेर तिनीहरूको विरुद्धमा त्यो चलेको आन्दोलन हो र त्यो विद्रोह सम्पन्न भइसकेपछि यो वास्तवमा के हो त भन्दा गरिबको आन्दोलन हो समाजमा दुईवटा वर्ग हुन्छन् सम्पूर्ण धनी र सामन्त र गरिब सर्वहारा किसान र यिनीहरूको विषय द्वन्द्व हुन्छ र गरिब किसान सर्वहारले चाहिँ सामन्तमाथि चाहिँ विजय प्राप्त गर्छन् त्यही मुभमेन्ट हामीले बुझ्छौँ mm. तर आज यो बनेको संविधानले यो व्यवस्था सिस्टम जुन अहिले कन्टिन्यू गर्दैछ त्यसबाट गरिबको विषय त पुरै हराए जस्तो लाग्छ मलाई त्यो मुभमेन्ट गरिबको पक्षमा चाहिँ के खा खालका कस्ता खालका निर्णयहरू भयो त त्यो विषय चाहिँ हामीले क्वेसन उठाउनुपर्ने हुन्छ त्यसैले अब उही पुँजीवादी अब जसले सक्छ सक्नेले खाने आफ्नो क्षमता देखाउनेले खाने भन्ने mm. विषय मात्रै हो भने नसक्ने मान्छे जो गरिब विपन्न छ यो युद्धका थुप्रै नकारात्मक पक्षहरूमध्ये एउटा mm. सम्झौता संस्कृत पढाइ भनौँ न oh. संस्कृत गाउँ गाउँमा पढाइ हुन्थ्यो oh. यसले किताब च्यात्न नि अब त्यसलाई सामन्ती शिक्षा भने माओवादी मात्रै होइनन् एमालेका थुप्रै नेताहरू पनि हाम्रो देशको शिक्षा प्रणाली त यो सामन्ती शिक्षा प्रणाली भनेर बुर्जुवा शिक्षा प्रणाली भनेर उनीहरूले आफूले पनि पढेनन् आफ्ना सन्तानलाई पनि पढ्न दिँदैनन् आज विदेश पठाउँछन् त्यो त्यो स्थिति छ अब तपाईँलाई चाहिँ अब पछिल्लो समयमा आएर यो धार्मिक कुरा शिक्षा कुरा अब संस्कृत विश्वविद्यालय अन्तर्गत कुलपति अहिले हाम्रो देशका प्राइम मिनिस्टरै हुनुहुन्छ नि त अहिले प्रधानमन्त्री भनेको सम्पूर्ण विश्वविद्यालय कुलपति हो त भनिसक्यो त्यो विश्व सबै विश्वविद्यालय जरुरी छैन खासै त्यो आवश्यक अनावश्यक भएको अथवा अनावश्यक के हुन्छ संस्कृतको शिक्षा तपाईँलाई पश्चिमतिर पश्चिम जर्म जर्मनीमा होइन युरोपतिर पढाइ भइरहेछ होइन mm. त भनिसकेपछि कुनै विषय नराम्रो विषय होइन नि त mm. र फेरि संस्कृत भनेको कस्तो हुन्छ ने, हिन्दी नेपाली लगायतका विभिन्न भाषाहरूको हजुरआमा त्यो mm. ग्रान्ड मदर नेपाली भाषा कसरी जन्मियो संस्कृत प्राकृत हुँदै नेपाली तेस्रो स्टेजमा धर्मप्रति वितृष्णा जगाए आज सबैभन्दा बढी धर्म मान्ने उनीहरू नै भएका छन् अब तपाईँ आफूलाई कम्युनिस्ट भन्छन् अब धर्म अगाडि मन्दिर बनाएका छन् बनाएका छन् ग्या लगाएर हिँडेका छन् जसै तिहारमा जस्तो राजाले जस्तो राष्ट्रपतिले जस्तो टिका थापेका छन् लगाइरहेका छन् के एमाले के माओवादी सबै कम्युनिस्टहरू त्यो छन् तर जनताको मनमा चाहिँ विष विसरिदिएका छन् दिमागमा विष विषरोपण गरिदिएका छन् अब सबैभन्दा ठुलो समस्या के हो भने अब भारतमा भाजपाको सरकार छ जो कट्टर हिन्दूवादी सरकार हो होइन त्यो सरकारको प्रेसरमा नेपाल सरकार छ हेर्नुहोस् र प्राइम मिनिस्टर त्यहाँ ज गएर अनि मन्दिरहरूमा गएर गेरु गेहुबस्त्र धारण गरेर पूजापाठ गर्नुपर्ने त्यो अस्तिसम्म पुगेको छ अब जमानामा तपाईँलाई चाहिँ पृथ्वी शाहको या सालीको तोड्ने फुटाउने डोकमेन्ट गर्ने यिनीहरू थिए होइन आज राष्ट्रिय एकता दिवस आफै मनाइरहेको छ राष्ट्रिय एकता दिवस पैजा आफैले दिए अब हेर्नु है अब पृथ्वी जयन्ती त्यो तोड्ने फोड्ने हुँदाखेरि सबै त्यस्तो महत्त्वपूर्ण कुरा पनि तोडी फोड शाहको शालिकमा गएर प्रचण्ड आफै चाहिँ डोकमेन्ट गरिरहेका छन् हो अब तपाईँलाई रा यो चाहिँ के जनयुद्ध विकृति भयो यो विकृति थियो त्यो इतिहास अध्ययन नगरेको विषय जस्तो भन्नु यो चाहिँ हाम्रो चाहिँ पहिचान संस्कृतिको एउटा उपहास र मैले प्रारम्भ भने जस्तो यो त देशको निम्ति बढ्दार होइन यो युद्ध त अभिशाप भएन हिसाब त्यसो हेर्दाखेरि त अब अब तपाईँलाई प्रिजन शाहको कुरा गर्दाखेरि जसले किन्नको एक्सपिरिजेन्स विश्वभर आङ अङ्ग्रेज साम्राज्य जुन चल्दै थियो त्यो किन्नको नेतृत्वमा आएको सेनालाई गोर्खाले नेपालले होइन गोर्खा मात्रै छ त्यो बेलामा नेपाल बनेको छैन त्यसले पराजित गरेर भगाएको छ मिर कासिङ बङ्गालको नआएको मिर कासिङको गो अभियानलाई गोरिङ थाको नेतृत्वमा आएको सेनालाई परास्त गरेको छु पृथ्वीसाको सेनाले र त्यो सेना पृथ्वी आफै सेनापति भएर लड्ने गर्थे कालु पाण्डे माऱ्यो उनलाई पनि झन्डै मारेको थियो त्यसरी आफ्नो जीव ज्यानको बलिदान गरेर यो नेपाल निर्माण गराउने त्यस्ता त्यस्ता व्यक्तित्वलाई पनि अब बदनाम गर्ने अपमान गर्ने न्द्रको च्यापूज भन्ने आज यो युद्धका पक्षधर शक्तिहरू अथवा सशस्त्र युद्धका पक्षधर शक्तिहरू माओवादी नेताहरूले एउटा तर्क के गर्ने गरेका छन् भने अहिले पनि उनीहरूको मनमा प्रश्न उठिरहेको होला जो अहिले हाम्रो कार्यक्रम का हेरेर बसिरहेका छन् यिनीहरू यसरी बहस गर्न पाइरहेका छन् जनयुद्धमाथि प्रश्न गरिरहेका छन् प्रचण्डमाथि प्रश्न गरिरहेका छन् यो प्रश्न गर्ने अधिकार पनि त हामीले ल्याइदिएको हो कसरी बोलिरहेका छन् खुला रूपमा छलफल गर्न राजाका पालामा यस्तो थियो भनेर यो सबैले उठाउँछन् कि रियालिटी त्यही हो होइन न हामी बोल्न पाउँथेनौँ यो सशस्त्र युद्ध नभएको भए यो गणतन्त्र नआएको भए हामी बोल्नै नपाउने छलफल गर्नै नपाउने कुरै गर्न नपाउने त्यस्तो अवस्था हुन्थ्यो र होइन मलाई त्यस्तो लाग्दैन दुई हजार सडचालिस सालको संविधान आइसकेपछि सडचालिस सालको संविधान आइसके दुई हजार सात सालमै यो देशको जनता जनताको छोरो यो देशको प्राइम मिनिस्टर हुने व्यवस्था दुई हजार सात सालको क्रान्तिबाटै भइसकेको छ श्री तिन थिए श्री पाँच थिए तर जनताको छोरो निर्वाचित भएर यो देशको प्राइम मिनिस्टर बन्ने सिस्टम सुरुवात गर्ने क्रान्ति हो एक सय चार वर्षको आठ शासनलाई त्यसलाई इग्नोर गरेर अहिले मात्रै बोल्न पाएँ हुन्छ र पन्ध्र सालको संविधान पढ्नु पार पऱ्यो नि पन्ध्र सालको संविधानमा के छ चा? अधिकार छ कि छैन त्यहाँ वाकस सम्पूर्ण अधिकारको व्यवस्था त्यहाँ छ कि छैन खोसे बेग्लै कुरा हो खोज्न त सरचालको संविधान पनि खोसेँ नि अब पनि त फेरि खोज्न सक्छन् नि यस्तै खालको हामी प्रवृत्ति माओवादी युद्धले मात्रै बोल्न पाउने अधिकार ल्याएको होइन सडचालिस सालको संविधान पछाडि पार्टीमा लागेर चुना दुनियाँ चुनाव प्रचार प्रसार जस्तो दुनियाँ सबै पार्टी सबै सङ्गठन गर्ने नेता हुने देशको प्राइम मिनिस्टर बन्ने राजा अलिक कमजोर भएर दुला पसेको साइड लागेको होइन सम्पूर्ण अधिकार चाहिँ के अरे न्यायालय व्यवस्थापिका कार्यबाट न्यायपालिका सर्वोच्च शक्तिबाट शासन गरेको त हो नि त सडचालिस सालको संविधानले पूर्ण अधिकार दिइसकेको छ नि त त अहिले चाहिँ अहिलेको फरक भनेको के हो त भन्नुहुन्छ भने गणतन्त्र राजा नभएको अवस्था हो त्यो बेला सरसार संविधान अहिलेको भनेको धेरै भिन्न कुरा भनेको सबै एउटै छ डाक्टर नेपालको राजनीतिमा बैसठी त्रिसठी पछि त्योभन्दा अगाडिदेखि नै राजनीतिकै केन्द्रबिन्दुमा प्रचण्ड छन् पहिला राजनीतिको मूलृष्टिमा नहुँदा पनि उनी केन्द्रमै थिए माओवादी अब युद्ध हाँकेका थिए प्रचण्ड प्रचण्ड को हो प्रचण्ड भनेर मान्छेहरू खोजी गर्थे को त प्रचण्ड प्रचण्ड हुने व्यक्ति नै छैन भने त्यो किसिमको बहस पनि हुने गर्थ्यो अब आज प्रचण्ड आइसके खुला राजनीतिमा आइसकेपछि जहिले पनि राजनीति हो केन्द्रमा उहाँ अहिले पनि प्रधानमन्त्री तर देशको अवस्था एकदमै बिग्रिदो यसको चित्रको बारेमा हामीले जति व्याख्या गरे पनि कमै हुन्छ आर्थिक रूपमा राजनीतिक रूपमा सामाजिक रूपमा शैक्षिक रूपमा हाम्रो जीवनस्तरको बारेमा हामीले साँझे बिहान खानेको कुरामा हरेक कुरामा होइन अब सामान्य हामी बिरामी भयो भने सीतामलमाथि विश्वास हुँदैन नक्कली हो कि भन्ने जस्तो लाग्छ अघि नयाँले भिसीको कुरो निकाल्दै हुनुहुन्थ्यो त्यहाँ पनि बौद्धिक चोरी भएका मान्छेहरू अब सायद नियुक्ति हुन्छन् कि भन्ने त्यो अवस्था देखिन थालिसक्यो हामी त्यहाँ छौँ अब देशलाई यहाँसम्म पुर्याउनुमा देशको यो अवस्था हुनुमा राजनीतिको केन्द्रबिन्दुमा भएका हैसियतले पुष्पकमल दाहाल प्रचण्ड आजका हाम्रा प्रधानमन्त्री उहाँ यो देशको नायक हो कि खलनायक हो त हामीले त एउटा सर्वनाम त उहाँलाई दिनै पर्ने एउटा नाम त दिनै पर्यो उहाँलाई अब यस्तो छ कुरा कुरा के छ भन्दाखेरि त्यो आन्दोलन दस वर्षसम्म भयो र एउटा नेपाल सरकारसँग सहमति भयो है बाह्र बुधे भयो अथवा पच्चिस बुधे पनि भएको छ आठ बुधे पनि भएको छ थुप्रै बुधे बुधे थुप्रै छन् त्यहाँ र त्यो भइसकेपछि त्यसलाई नमान्ने ती भित्रमा एउटा विद्रोहीको रूपमा निस्क्यो है हेर्नुहोस् है माओवादीको आन्दोलनको अब इतिहास हामीले हेर्दाखेरि त्यहाँनिर चाहिँ वैद्य र अर्को मोहन वैद्य चन्द चन्द विप्लवहरू बेग्लै ने यो ने ने के चाहिँ नेकपा माओवादी पनि त्यहाँ ठुलो विभाजनको रेखामा छ त्यो रेखा कहाँनिर कुरियो त भन्दाखेरि तपाईँ यसमा अहिले भएकै पुँजीवादी के अरे चाहिँ यो संसदीय व्यवस्थामा तपाईँ जाने कि अथवा हामीले भनेको जुन यो मागपत्र अनुसारको मोमेन्ट लिएर अलग्गै जाने भन्ने हुँदा त्यहाँ विवाद भइसकेपछि धेरै मान्छेहरू अहिले अलगै छन् र त्यसमाथि पनि अब तिनवटा चारवटा पाँच पाँचवटा विप्लवहरू अब थुप्रै विप्लब मोमेन्ट पनि गर्यो त्यो शब्द सुन्न चाहेको छु प्रचण्ड इज हिरो अर भिलेन इन आवर पोलिटिक्स देशको निम्ति अब हिरो हुन् कि भिलेन हुन् नायक हुन् कि खलनायक हुन् त्यो आन्दोलनको सन्दर्भमा एउटा त्यत्रो एउटा उभार ल्याउने मान्छे त्यत्रा मान्छेलाई आन्दोलनमा जाने हतियार बोक्ने सबभन्दा प्यारो चाहिँ ज्यान ज्यानको माया मार्न बाध्य बार पार्ने अथवा आकर्षित गर्ने पुतली बत्तीमा पुतली जस्तो गरेर चाहिँ जान सक् बनाउने एउटा जादुगर जस्तो एउटा देखियो त्यो बेला देखेको धेरै मान्छेको समर्थन साथ लिएर त्यो जाने अवस्था र एकचोटि तपाईँलाई चाहिँ सबैभन्दा ठुलो पार्टी पनि भएको हो नि त प्रचण्ड पहिलोचोटिको चौसठीमा चौसठीमा संविधानसभाको निर्वाचनमा त दुई सय उन्तिस सिट ल्याएर सबैभन्दा ठुलो पार्टी अरू पार्टी धेरै खुम्चेको अवस्था पनि हो र पछिल्लो समयमा ग्रेजुअली उनी डिक्लाइनिङ कन्डिसनमा छन् त्यो कुरो निर्वाचन जनताको भोटिङले पनि अब दोस्रो जोटि हुँदाखेरि तपाईँलाई तिरासीमा झरे अर्को चाहिँ के अरे संसदीय निर्वाचनमा त्रिपन्नमा आए र अहिले आउँदाखेरि हो त्यसैले यदि उनी नायक थिए भने त अब खलनाकै भनेर हामीले एउटा देशको प्राइम मिनिस्टरलाई त्यसरी हामीले अब टेलिभिजनबाट राष्ट्रिय हामीले भन्न त्यति उपयुक्त हुँदैन तर हामीले विश्लेषण गर्ने कुरा के हो त भन्दा नायक खलनायक भन्दा पनि उनले गरेका मोमेन्ट र त्यसबाट प्राप्त उपलब्धि हाम्रो लागि ग्राह्य भयो कि भएनन् त्यो मोमेन्ट सफल हो कि अथवा त्यो कहाँ बिचमा अड्किएको छ कि उनीहरूले ने नेपाली जनताले चाहेको चाहना भावना अनुसार अहिले पार्टीका नेताले त्यो नेतृत्व पक्दिने काम गर्छ यो युद्धमा जुन थुप्रै प्रश्न छन् यो युद्ध स्वतःस्फूर्त रूपमा नेपालको मौलिक नेपालकै नेताहरूले प्रचण्ड बाबुरामहरूले उब्जाएको यो युद्ध स्वतःस्फूर्त हो अथवा विदेशीले चलाएको डिजाइन थियो के हो यो अब तपाईँलाई चाहिँ अब खास गरी म त उत्तरतिरको छिमेकी मुलुकबाट इन्स्टिगेट हुनुपर्छ भन्ने लाग्थ्यो किनभने त्यो माओको नामबाट मुभमेन्ट भएको छ होइन त्यो बेला त्यो उता नर्थ साइडबाट इन्स्टिगेट हुनुपर्ने उ थियो तर साउथतिरबाट इन्स्टिगेट भयो जुन चिज चाहिँ त्यो नमिल्दो खालको छ छु मैले भनिसकेँ तर त्यो अब त्यसैले सुरुवातमै यसको चाहिँ अब अलिकति सुरुवात बिन्दु नै अलिकति खराब भएर सायद त्यो त्यो खराब भएको हुनाले नै त्यसका उपलब्धिहरू कमजोर भए अब तपाईँले एक एक नम्बरै मुद्दामा उन्नाइस सय पचास सन्धि खारेज गर्ने कुरा राख्नुहुन्छ अनि दिल्लीमा तपाईँले बसेर काम गर्नुहुन्छ त्यो सफल त असफल त हुने भइगयो नि त्यसैले त्यो असफलताको मेन कारण भनेको तपाईँको सुरुवाती बिन्दुमा यसले जुन मोमेन्टलाई जुन गति हाम्रो मौलिक थियो थिएन वास्तवमा अब अहिले आफ्नो अनुकूल अनुसार चलाए गरे अब संविधान निर्माणको क्रममै पनि इन्डियाको सेल्टर सेल्टर छ जहाँ भए अब तपाईँलाई धर्म अब धर्मको आधारमा पनि अब केही धर्मावलम्बीहरू पनि प्रेसरमा दिइरहेछन् होइन अब राजनीतिक छिमेकीले पनि दिएका थिए संविधान निर्माणको दस महिनासम्म त नाकाबन्दी भएको अवस्था हो होइन किन मैले यत्रो वर्षमा तँलाई राखेँ पालेँ तँलाई मैले ट्रेनिङ दिएँ हतियार दिएँ उता गरेँ अहिले चाहिँ फेरि त्यसमा सुषमा भनेको थियो क्या चारै दिनमा नेपालको संविधान तयार भइसक्यो अरे कोही हामीले जानकारी छैन भनेर भाषण गरेर अहिले पनि तपाईँको टेलिभिजन बजिरहेछ त भनिसकेपछि बाहिरबाट त्यो जुन किसिमको प्रेसरमा आयो र वास्तव स्वतस्फूर्त रूपले आन्तरिक आन्दोलन भएन भने दुईवटा दिल्ली समेता भयो त मलाई प्रश्न गरौँ सात सालको दिल्ली समयता र बाह्र बजी दिल्ली समेता यी दुईटै दिल्ली समेतलाई आज हामीले चाहिँ विश्लेषण निष्पक्ष विश्लेषण गर्दाखेरि कर तीले हामीले अप्ठ्यारो पारे त्यो आन्तरिक रूपले मुभमेन्ट भएका भए आजसम्म पनि यसको सेफ ल्यान्डिङ भएको छैन शान्ति प्रक्रिया अधुरै छ चा। महिनामा टुङ्ग्याउनु पर्ने बिसौँ वर्ष हुन थालिसक्यो यो टुङ्गिएको छैन शान्ति प्रक्रियामा अझै सहमति भएको छैन टिआरसी विधेयक अझै पनि संसदमा पेन्डिङ अवस्थामा छ के लाग्छ त यो किन नटुङ्गि आबो यो चाहिँ सबैभन्दा यसको लागि यसको पछाडि त मैले इकोनोमिक कज छ आर्थिक कारण पनि छ राजनीतिक कारण त सधैँ छ धेरै ठुलो सङ्ख्यामा क्षति भएको छ मान्छेहरूको है धेरै मान्छे अपाङ्ग छन् धेरै मान्छे मरेका छन् ती मान्छेलाई तपाईँले केही त परिपूरण मेन समस्या यहाँनिर केमा आउँछ भने परिपूरण तपाईँले परिपूरणको व्यवस्था त्यहाँले गर्नुपर्छ गर, गर्नुहुन्छ होइन त्यो गर्दाखेरि तपाईँलाई त फेरि यहाँ ठुलो एउटा ह्युज एमाउन्ट तपाईँलाई चाहिने अवस्था छ चा। देश अहिले त बाँच्न खोक्रो अवस्थामा छ नि तपाईँले बजेट घटाउँदै हुनुहुन्छ तलब कर्मचारी दिन सक्ने अवस्था तपाईँसँग छैन अब यो सबै स्थितिमा चाहिँ आर्थिक कमजोर तहस नस भएको अवस्थामा अरू गरेर होइन कसैलाई नोकरी दिनुपर्ने होला कसैलाई रोजगार दिनुपर्ने नभए केही पैसा एमाउन्ट त दिनुपर्ने हुन्छ नि तपाईँले ठुलो एमाउन्ट चाहिँ तपाईँले लागि परिपूर्णलाई छुट्याउनु पर्ने हुन्छ थोरै दिएर पनि भएन तपाईँले त्यत्रो मान्छेको ज्यान लिनुभएको पीड़ित पक्षहरू जो छन् उनीहरूको चित्त बुझाउने पर... बुझाउनु भनेको पैसै हो पैसै हो अब कति एमाउन्टमा है दस लाखको कुरो गर्नु भने त्यो दस लाख त कहाँ पुग्छ कहाँ पुग्छ हामीले प्रशस्त पैसाको फेरि के फेरि के गर्नुभएको छ भने तपाईँले सहित तपाईँलाई दस हजार तपाईँको सहिद भइसक्यो ती सबै सहितको तपाईँले म्यानेजमेन्ट गर्नु पर्यो जिम्मा लिनु पर्यो अब सहिद बनाउने अनि त्यतिकै सहित मात्रै मुखले भन्ने हुन्छ तिनीहरूलाई परिपूर्ण तिनीहरू खानपिन रोजगारीको तपाईँले ग्यारेन्टी गर्नुपर्छ पर्दैन दस लाखका हिसाबले गुणा पनि गर्नुपर्छ अनि अनि घाइतेहरू सबै छर्रा लिएर मान्छे बसिहाल्छन् होइन साहब अब ठिक छ अब अन्तिममा मेरो कुरा के हो भने अब यत्रो युद्ध भयो यही युद्धको जगमा बहत्तरको संविधान बन्यो गणतन्त्र आयो सङ्घ हामीले व्याख्या गरे जस्तो संहिता धर्मनिरपेक्षता सबै यसलाई उपलब्धि मानेर यहाँसम्म आइपुग्यो तर अहिले प्रश्न उठेको छ गणतन्त्रप्रति वितृष्णा उत्पन्न भएको छ गणतन्त्र पक्षधर नेताहरूमाथि प्रश्नै प्रश्न छन् आज भ्रष्टाचारको एउटा इस्यु त्यसलाई चाहिँ अन्वेषण गर्ने हो अनुसन्धान गर्ने हो भने कुनै न कुनै ठुलो नेता त्यसमा परिरहेको हुन्छ कुनै पनि दलको कुनै पनि दल त्यसमा छुट्ने अवस्था देखिँदैन नेता परेकै हुन्छ एउटा भ्रष्टाचार छानबिन गरि त्यसमा परि नैहाल्छ त्यो भएको हुनाले यो व्यवस्थामाथि नै प्रश्न उठेको छ देखिन्छ कि भने उसु राज संस्था पक्षधर शक्तिको आकर्षण बढायो कि आजै फागुन नगतबाट पनि राज संस्था पक्षधर शक्तिहरूले काठमाडौँमा आफ्नो अभियान सुरु गर्दैछन् र अन्यहरूले पनि राज संस्थालाई पुनर्वहाली गराउनको निम्ति हिन्दुत्वलाई कायम गर्नुको निम्ति यो फागुन चैतलाई चाहिँ उनीहरूले उपयोग गर्ने भएका छन् गणतन्त्रप्रति मान्छेको जनाकर्षण घट्दै जानु र राज संस्थाप्रति आकर्षण बढ्नु र उनीहरूको त्यो किसिमको माहौल पनि सिर्जना हुनु के लाग्छ यहाँलाई के हामी चाहिँ व्यवस्था परिवर्तनको सङ्घारमा आइपुगेका तर व्यवस्था परिवर्तनको सँग बेला त भएको छैन त्यो निकै ठुलो मुभमेन्टहरू हुनुपर्छ यो यो व्यवस्था ल्याउनुको लागि त्यत्रो दस वर्ष लडाइँ त्यत्रो ठुलोसँग चाहिँ आन्दोलन भएको हुनाले इमिडिएटली चेन्ज भइहाल्ला मलाई त्यस्तो लाग्दैन होइन निकै ठुलो मुभमेन्ट हुनुपर्छ त्यो दस वर्षको लडाइँको झनै लेभलमा पुर्यायो भने अथवा केही चाहिँ मुभमेन्ट गर्नुपर्ने जनआन्दोलनै भए पनि निकै ठुलो मुभमेन्टहरू हुनुपर्ने अवस्था हुन्छ है तर अब एउटा मुभमेन्ट चाहिँ सिर्जना हुने भयो अब किनभने राप्रपा यो त दुर्गा प्रसाद लगायत राजावादीहरू राजा, राजा पनि आफै आफैसँग फिल्डमा आउने भन्ने कुराहरू आएको छ एउटा मोमेन्ट चाहिँ सृजना हुन सक्ने सम्भावना छ हिजो पनि भएको अवस्था हो र यो चाहिँ वास्तवमा यो अहिलेका गणतन्त्र पक्षधरहरूबाट जुन किसिम एउटा हुनुपर्थ्यो एउटा जुन सोच र चाहनाका साथ चाहिँ त्यो मोमेन्ट भएको थियो त्यो चिज हुन नसकेको अवस्थामा चाहिँ वास्तवमा तिनीहरूले मौका पाएका छन् तर मलाई लाग्दैन कि त्यो मोमेन्टले इमिडिएटली एउटा चेन्ज ल्याउने राजतन्त्र राजालाई चाहिँ ल्याएर चुनौती दिन्छन् र व्यवस्था पल्टाउन सक्छ यो गाह्रो छ त्यो विषय धेरै गाह्रो विषय छ र धेरै मान्छेहरू चाहिँ त्यो चिज किनभने राजाबाट जति प्रश्न आए पनि जति असन्तुष्टि भए पनि यसो छ गणतान्त्रिक व्यवस्था चलिरहन हामी हामी के थाहा भन्दाखेरि राजाले पनि धोका दिएको हो नि त पटक पटक धोका दिएको अवस्था छ र सरचाली संविधानलाई सायद ज्ञानेन्द्र अहिले पशुत्वमा परेका होलान् उनले उन्नाइस उन्साठी सालमा शेरबहादुरलाई पहिलोचोटि र एकसट्ठीमा दोस्रो पटक हटाएर पुरै आफ्नो प्रत्यक्ष शासन नगरेको हुन्थ्यो भने उनी चुप लागेर बसेका हुन्थे भने सायद राजतन्त्र तत्काल हट्न सक्ने हट्ने अवस्था हुन्थेन होला गिरिजाले होलमा सेना परिचालन गरेपछि के अरे अन्ठाउन्न साल आषाढ अठाइस गते चाहिँ त्यहाँ नमानेपछि राजाले साउन चार गते राजीनामा दिएपछि बल्ल तपाईँलाई गिरिजाप्रसाद कोइराला र माओवादी बाटो सुरु भएको छ त्यसैले त्यो पनि एउटा अनायास आएको कुरा हो यदि हलरीमा मुभमेन्ट गरेको गिरिजाल सेना पठाएको कुराले चाहिँ त्यसलाई कारण गरेको हुन्थ्यो भने राजाले नरेको अवस्था हुन्थ्यो भने समत राजा पनि रहन्थे अथवा आज चलखेल गरिरहन्थे दुईवटा शक्ति द्वन्द्व भइरहन्थ्यो र उनी रातमा जाने पछि सकिन्थ्यो त के हुन्थ्यो त त्यसो भएको हुनाले त्यसपछि गिरिजा प्रसादले सात दिनभित्रमा चेन्ज हेर्नुहोस् सात दिन अगाडि सेना प्रचार जा, प्रचारले गिरिजा प्रसाद गरेर सात दिन पछाडि कृष्णसेन इच्छुक बादल हुँदै प्रचण्डसँग पुगेर वार्ताको वातावरण बनेको छ त्यसैले पुरा तयारी गरेर यो भएको कुरा छैन इमर्जेन्सी एउटा केस चाहिँ तयार भएको अवस्था हो त्यसैले मलाई लाग्छ त्यो राजतन्त्र जान्थ्यो होला अहिले सायद उनी पछुत्तरमा होलान् मैले अलिकति बढी गरेछु यो गर्दाखेरि मलाई दुइटै मिलेर मलाई भुत्याएँ त्यो बिचमा खेल्ने जुन उसले प्रयास गरेका थिए होइन दुईवटा शक्तिको द्वन्द्वको बिचमा आफू शक्तिमा जाने उनले जुन प्रयास गरे त्यो नै वास्तव उनको लागि सबैभन्दा ठुलो दुर्दर्दनाक एउटा परिणति दिने विषय हो त्यसैले त्यो आशा अपेक्षा चा, तत्काल चाहिँ उनले उनी आफै घुम्दैछन् तर उनलाई तत्काल चाहिँ त्यो बाटो खोलिहाल्ला मलाई त्यस्तो लाग्दैन हस् धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन दे प्राइम सम्वादमा हामीसँग प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते